साथीहरू हजुरलाई स्वागत छ मेरो च्यानलमा। मेरो नाम चन्द्रिका गले। म आज हजुरलाई एउटा सानो म्युजियमको भ्रमण गराउन चाहन्छु जुन एकदम महत्त्वपूर्ण छ। हजुरले सुश्री भद्रकुमारी घलेज्यूको नाम त सुन्नै भएको छ होला। उहाँले प्राप्त गर्नुभएको विभिन्न पुरस्कार, माएको चिनो, सम्मानपत्र तथा विभिन्न पुरातात्विक सामानहरूको संग्रह रहेको छ यो म्युजियममा। सो आज म हजुरलाई त्यही नै प्रस्तुत गर्न चाहन्छु र हेरेर एकदम इन्जोय गर्नुहोला र मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। थ्याङ्क यू। लेट्स गो। हेलो साथीहरू, म अब तपाईँहरूलाई उहाँले सुश्री भद्रकुमारी घलेज्यूले प्राप्त गर्नुभएको सम्मानपत्र र विभिन्न माएको चिनो पुरस्कारहरूको संग्रह देखाउँदैछु। प्लिज सी अर इन्जोय। ओके। यो लाइटिङको प्रब्लमले अलि धमिलो देखिएको छ। लाइटहरू अलि मिलेको छैन, त्यसको लागि एकदम क्षमा माग्छु म हजुर सामु। यता पनि छ सुश्री भद्रकुमारी घलेज्यूको पहिलाको तस्बिर। यो पनि उहाँकै तस्बिर। यता नि रहेको छ उहाँले प्राप्त गर्नुभएको विभिन्न सम्मानपत्रहरू। यता नि रहेको छ यो पिक्चर क्वालिटी चाहिँ राम्रो छैन भने प्लिज अन्यथा नसोच्नु होला। मेरो मोबाइल यही नै छ, मैले मोबाइलबाट खिचिरहेको छु। यो साइडमा नि रहेको छ उहाँले प्राप्त गर्नुभएको सम्मानपत्रहरू। साथीहरू, यो पनि उहाँले पाउनुभएको माएको चिनो, उहाँको तस्बिरहरू रहेका छन्। पुराना उहाँले प्रयोग गर्नुभएका सामानहरू जस्तै थर्मसहरू रहेको छ, टेलिफोन, सजावटका सामानहरू रहेको छ। यहाँ पनि उहाँले प्राप्त गर्नुभएको मायाका चिनोहरू टन्नै नै अवस्थित रहेको छ। साथै यहाँ पुराना रेडियोहरू, पुराना मूर्तिहरू, उहाँले प्राप्त गर्नुभएका मायाका चिनो, शङ्ख, स्ट्याचुहरू सबै रहेको छ। यो सेक्सनमा चाहिँ उहाँले प्रयोग गर्नुभएका पहिलाका जुन चाहिँ उहाँले प्रयोग गर्नुभएको थियो त्यो यहाँ राखिएको छ। माथि राइस कुकर रहेको छ, हर्केसहरू रहेको छ, कुकर, मोमोको भाँडो, अनि यो सेक्सनमा चाहिँ
टीपटहरू, ग्लासहरू, कपहरू, अन्तीहरू र डिनर सेटहरू रहेको छ। धेरै राम्रो राम्रो रहेको छ। पक्कै म हजुरलाई यो ढोकै खोलेर देखाउँछु। हेर्नुहोस् त, यो डिनर सेट दामी छ। यहाँ यही भित्र जग, सिसाको जगहरू रहेको छ, गिलासहरू रहेको छ, तल पनि गिलासहरू रहेको छ। यो तल अन्ती, जुन त्यो नेवारहरूको हुन्छ नि त्यस्तै खालको अन्तीहरू रहेको छ। यहाँ तल स्टिलका सामानहरू रहेको छ। यहाँ तल त्यो जुन दियो बाल्ने पलासहरू रहेको छ। हेर्दै जानु। यो सेक्सनमा उहाँले पहिला प्रयोग गर्नुभएका म्युजिक सिस्टमहरू, CPU, अर्केस्टहरू, मिक्सरहरू, हट प्याड, लाइटरहरू, इमर्जेन्सी लाइट, विभिन्न हिटरहरू रहेको छ। टेलिफोनहरू, मसलाका पट्टा धेरै रहेको छ। र यो चाहिँ उहाँको घरमा पहिला सजाइएका, डेकोरेट गरिएका सामानहरू थिए, जो उहाँले अहिले म्युजियममा ल्याएर राखिदिनु भएको छ। यो सेक्सनमा पनि उहाँका फोटोहरू रहेका छन्। यहाँभित्र साथीहरू, यो उसमा दराजमा पनि विभिन्न सजावटका सामानहरू रहेका छन्, जो एकदम पुराना रहेको छ। साथै यो उहाँका केही तस्बिरहरू रहेका छन्। यो ठुलो यो सिलाइ मेसिन जो पुरानो छ, ऐना रहेको छ। र यो छोपेर राखेको चाहिँ धुलो लाग्छ भनेर यसरी राखेको रे। यहाँ चाहिँ टिभी, कम्प्युटर, म्युजिक सिस्टमहरू रहेको छ, जो एकदम पुरानो उहाँले युज गर्नुभएको। यो म्युजिक सिस्टम। यहाँ कुनै राडीहरू रहेको छ। राडी भनेको चाहिँ त्यो ओछ्याउनु, जुन भुइँमा ओछ्याउँछ त्यसलाई राडी भनिन्छ। त्यसपछि यो व्हिलचेयर चाहिँ भद्रकुमारी घलेज्यूको मम्मीले प्रयोग गर्ने व्हिलचेयर हो यो। साथै अब हजुरलाई यहाँ म यो सेक्सनमा देखाउँदैछु जहाँ एकदम कलात्मक बुट्टाहरू भएका सामानहरू रहेका छन्। यो सबै ब्यागहरू हुन्। हेर्नुहोस् त, कति राम्रो राम्रो बुट्टाहरू रहेका छन्। यो चाहिँ माला, हिमाली भेगको माला रहेको छ। साथै त्यसको छेउमा केही कलात्मक र पुराना थैलीहरू रहेको छ, जुन पहिला एकदम प्रख्यात थियो। साथै यहाँ विभिन्न सजावटका सामानहरू जुन ढोकामा लगाइन्छ, ब्याग, पुराना सामानहरू। यो चौरीको पुच्छर अथवा के भन्छ, मलाई चौरीको पुच्छर भन्ने जस्तो लाग्छ, त्यो छ। यो हिमाली भेगमा लगाउने लुगाहरू रहेको छ, जो एकदम राम्रो छ। यो तस्बिर, यो फ्रेम हेर्नुहोस् त, यो कपडामा बनिएको एकदम राम्रो कलात्मक आर्ट रहेको छ। सो नाइस। सो यो म्युजियममा एकदम राम्ररी सजाइएको छ। यो म्युजियम चाहिँ हजुरले एकचोटि हेर्नै पर्छ, एकदम राम्रो रहेको छ। हजुरले कुनै पनि समय यहाँ आएर तपाईँले यो हेर्न सक्नुहुन्छ। साथीहरू, यो चाहिँ पुराना भाँडाहरू रहेको छ, जो यो चाहिँ यसलाई घ्याम्पो भनिन्छ, जहाँ चामलहरू राख्न, अरू केही सामानहरू राख्नलाई प्रयोग गरिन्छ। यसलाई चाहिँ फोसी भनिन्छ, जसलाई हामी रक्सीहरू बनाउन प्रयोग गर्छौँ। रक्सी बनाउने भाँडा भनौँ, पुराना भाँडा। त्यसपछि यहाँ रहेका छन् केही तामाका पुराना भाँडाहरू, गाग्रीहरू,
फिल्टर कितली जुन उहाँले प्रयोग गर्नुभएको पनि हुनसक्छ, उहाँले प्रयोग गर्नुभएको हो, कुनै प्रयोग गर्नुभएको, कुनै उहाँका पुर्खाहरूले प्रयोग गर्नुभएका सामानहरू रहेका छन् जो एकदम पुराना रहेका छन्। यहाँ चाहिँ लुगा धुँदाखेरि पहिलाका मान्छेहरूले प्रयोग गर्ने जुन काठको मुङ्ग्री हुन्छ त्यो रहेको छ। लुगा बुन्ने तानको अवशेष, यिनीहरू सबै त्यही तानकै अवशेषहरू हुन्। यहाँ पुराना ढक्टराजु रहेको छ, मानापाथी, कराईहरू, तावा, ताप्केहरू, डाडु पन्यु जो एकदम पुराना, सबै पुरानै सामानहरू रहेको छन्। जगहरू, कसौटी, बोतल, अङ्कुरा, करुवा, प्रेसर कुकर जो एकदम पुराना रहेका छन्। जुन वाइनका बोतलहरू, ठुला ठेकीहरू एकदम धेरै नै पुराना रहेका छन्। लेन्स ठेकी, यी मूर्तिहरू एकदम कलात्मक खालका छन्, एकदम पुराना हुन्, राम्रा छन्। यो वेट मेसिन, डिजिटल यो ठेकीहरू रहेको छ। त्यहाँ दुध नाप्ने भाँडो, बाल्टिनहरू रहेको छ। यहाँ मादलहरू रहेका छन् जो एकदम पुराना, यसलाई चाहिँ मादलै भनिन्छ या ढोलक्के भनिन्छ त्यति मलाई प्रष्ट भएन, तर यो नि रहेको छ। यहाँ साना तामाका केही सामानहरू रहेका छन्। यो चाहिँ बन्दुक राख्ने कभर हो, पुरानो, एकदम पुरानो। हजुर हेर्न सक्नुहुन्छ यसको हालत एकदम पुरानो छ, त्यसैले यसलाई म्युजियममा ल्याएर राखिएको छ। यहाँ रहेको छ ठेकीहरू, यसका नामहरू विभिन्न थरीका छन्। ठेकीहरू, काठका भाँडाहरू, काठका बाटा, केही साना भाँडाहरू छन्, यो नि काठकै हुन्। यो साइडको नि तलपट्टि केही पुराना सामानहरू रहेका छन्, भाँडाहरू। पिक्चर क्वालिटी राम्रो छैन, जो अहिले नै माफी माग्छु म हजुरहरूसँग। यस्तो खालको गाग्री जस्तो करवा रहेको छ। बाँसका सामानहरूबाट बनाएका वस्तुहरू रहेका छन्। मग रहेका छन्, पुरानो रेडियो, कीटनाशक औषधि छर्ने भाँडो, डेकहरू। यो चाहिँ आई थिङ्क इलेक्ट्रोनिक चुलो हुनुपर्छ, त्यस्तै देखिएको छ। यो मासु पेल्ने मेसिन र यिनीहरू चाहिँ के हो अलि मलाई थाहा भएन, तर धेरै पुराना एकदम महत्त्वपूर्ण चिजहरू हुन्। मैले सबै कुरा त हजुरलाई देखाइसकेँ। अब लास्ट भनेको यो एकदम पुराना विभिन्न थरीका स्टोभ, लाइटिनहरू रहेको छ, हिटर हजुर हेर्न सक्नुहुन्छ। यो एकदम पुराना स्टोभहरू रहेका छन्। जो एकदम सुरक्षित साथ राखिएको छ म्युजियममा। अब म तपाईहरुलाई केही पुराना एकदम प्रख्यात भाँडाहरू, एकदम पुराना भाँडाहरूको बारेमा त्यसको संग्रह देखाउँदैछु। प्लिज हेर्नुहोस् है, इन्जोय गर्नुहोस्।
साथीहरू मैले यहाँ जे छ हजुरलाई सबै देखाइसकेको छु। अब एकचोटि हजुरलाई फेरि म एक राउन्ड सबै राम्ररी देखाउँछु, प्लिज हेर्नु होला है। यो केही मेडलहरू रहेको छ। यहाँ चाहिँ सिडीहरू विभिन्न सिडीहरू रहेको छ। यो चाहिँ सुश्री भद्रकुमारी घलेजुको मम्मीको फोटो हो। साथीहरू अब चाहिँ यहाँ मैले तपाईँलाई देखाउने चिजहरू सबै सकिसकेको छ। सो प्लिज मेरो यो भिडियोलाई एकदम मन पराइदिनु, लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला र मलाई अगाडि बढ्न सहयोग गरिदिनु होला। र यो हाम्रो म्युजियम चाहिँ देवीनगर, अनामनगर देवीनगर वडा नम्बर 10 स्थित भद्रकुमारी घले सदनमा रहेको छ। हजुरहरू आउन सक्नुहुन्छ। म के अरे हजुरलाई यसमा नम्बर पनि राखिदिन्छु, त्यो नम्बरहरू हेरेर त्यसमा कल गरेर हजुरहरू आउन सक्नुहुन्छ र हेरेर आफ्नो के रहेछ त हो त्यो पनि हेर्न सक्नुहुन्छ। एकदम राम्रो रहेको छ। म त एकदम खुसी भएँ हेर्नलाई। सो हजुरहरू पनि आउनुहोस्, खुसी हुनुहोस्, रमाइलो गर्नुहोस् र स्वस्थ रहनुहोस्। बाई बाई।